बिचमा कोरोना भाइरस कोभिड 19 को कारणले कतिपय कामदारहरूको अलिकति अभाव भएको छ, तर पनि काम चाहिँ रोकिएको अवस्था छैन। चिनियाँ र नेपाली कामदार भएर यो कोभिडको बिचमा पनि घरमै अढाई सय मानिसहरूले दैनिक काम गरेर यहाँको आयोजना प्रमुखले र अरू यहाँको कर्मचारी साथीहरूले जुन मेहनतपूर्वक काम गर्नुभएको छ, सुरुदेखि नै यो आयोजना एकदमै राम्रो प्रगतिमा भएको छ र उहाँहरूको मेहनत जित्नु भएको छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु, हाम्रो आयोजना प्रमुख कर्मचारी साथीहरूलाई। अब हाम्रो लक्ष्य चाहिँ 2021 जुनमा यसको सम्पन्न हुनु पर्यो र अहिलेको कामको प्रगति के छ, 2021 जुनबाट उता जाने अवस्था छैन, त्यो बिचमै सकिने अवस्था छ। तर यो कोरोना लाग्नुभन्दा अगाडिको हाम्रो जुन प्रोजेक्सन के थियो भने यो 2021 जुनसम्म पुग्दै डिसेम्बर 2020 डिसेम्बरमै सकिन्छ भन्ने प्रगति पनि त्यो खालको भएको थियो। तर यो कोरोनाको कारणले कतिपय इक्विपमेन्टहरू आइरहेका छैन, अलिकति समस्या छ, त्यसलाई त हामीले निर्धारण गरेको समयसम्म सम्पन्न हुने अवस्था छ। अब चिनियाँ कामदारहरू केही आउनु भएको छ, आयोजनाले पत्रचार गरेको छ, हामी परराष्ट्र मन्त्रालय मार्फत चिनियाँ कामदारहरूलाई ल्याउनको निम्ति कोसिस गर्छौँ। अब बिस्तारै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय उडानहरू खुलेको छ, खुल्दै गएको छ, त्यसले गर्दा विदेशबाट आउनु पर्ने आउजाउ गर्नु पर्ने सहज हुँदै छ। तर नेपाल सरकारले पनि ठुला आयोजनामा काम गर्ने कुनै पनि विदेशी कामदार अथवा प्राविधिकहरूलाई नेपाल ल्याउनुको निम्ति रोकेको छैन। अन्त उहाँहरूलाई आउनको निम्ति चिनियाँ सरकारसँगका विभिन्न एजेन्सीहरू मार्फत हामी कुराकानी गर्छौँ। अरू इक्विपमेन्टहरूको चाहिँ नै सप्लाईको लागि पनि कुनै भन्सारमा नाकामा हामीले सहजीकरण गर्नुपर्ने मन्त्रालयको तर्फबाट त्यो हामीले गर्छौँ। र यो समग्रतामा यो आयोजना चाहिँ सन्तोषजनक छ। अब 2021 जुनमा सकिएपछि सामान्यतः अन्तर्राष्ट्रिय एयरपोर्टको सर्टिफिकेसन गर्ने केही समय 2-3 महिना लाग्छ, हुँदा 2021 नै पोखरामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यो एयरपोर्ट सञ्चालकको हामीले लक्ष्य लिएका छौँ। 2021 यहाँबाट हवाई उडानको सुरु ल्यान्डफिल्ड साइट चाहिँ अलिक समस्याको रूपमा देखियो। हामी ल्यान्डफिल्ड साइट र अरू जस्तो यो डाँडा काट्ने कुरा ल्यान्डफिल्ड साइटको कुराहरू छ, त्यसमा यहाँको महानगरपालिकासँग प्रदेश सरकारसँग हामीले कोअर्डिनेसन गरेर त्यो काम अगाडि बढाउँदैछौँ। यो डाँडा काट्ने काम पनि छ, वन मन्त्रालयसँग समन्वय गरेर यो काम पनि अगाडि बढ्छ। अब लगभग मुआवजाको अलिकति समस्या थियो, अहिले पछिल्लो कालमा मुआवजाको सबै समस्याहरू लगभग समाधान भएको छ र मुआवजा पाउनुपर्नेहरूले एप्लिकेसन धमाधम दिइरहनु भएको छ। त्यसले गर्दा अब मुआवजाको समस्या हुँदैन, स्थानीयको एकदमै राम्रो सहयोग छ, स्थानीय जनप्रतिनिधिहरूको राम्रो कोअपरेसन छ, प्रदेश सरकार स्थानीय सरकारको राम्रो कोअपरेसन छ, प्रशासनले पनि त्यो राम्ररी सहयोग गरेको छ, मिडियाको साथीहरूले पनि यसलाई पोजिटिभली अगाडि बढाइरहेको छ। त्यसो हुँदा यो राष्ट्रिय गौरवका आयोजनाहरू 21-22 राष्ट्रिय गौरवका आयोजना छन्, त्यसमध्येको यो आयोजना छिटै सम्पन्न हुने आयोजना भन्छ।